आफ्नो रचना प्रस्तुतिको लागि यस आफू खरेनी बाङ्मया परिषदका सभा सदस्य राजेश सुनामजीलाई हार्दिक अनुरोध गर्छु। सबै सबैमा न्यानो नमस्कार, म राजेश सुनाम। आज मलाई भानुको याद आइरहेछ र मेरो कविताले भन्छ, भानु मलाई कविता सिकाऊ। म कविता लेख्न खोज्दैछु, भानु मलाई कविता सिकाऊ। म कविता लेख्न खोज्दैछु, भानु मलाई कविता सिकाऊ। मेरो कविता सुनेर एउटा ठुलो झुण्ड झुरमुराउन सकोस्, भानु मलाई कविता सिकाऊ। तिम्रो जन्मभूमिमा आएर मलाई माटोको टीका लगाउने मन थियो, तिम्रो जन्मभूमिमा आएर मलाई माटोको टीका लगाउने मन थियो। सुन्दैछु म, तिम्रो जन्मघर खण्डहर भएको छ, खरानी भएको छ। यहाँ त सधैँ यस्तै यस्तै हुन्छ, यहाँ त सधैँ यस्तै यस्तै हुन्छ, मरेपछि गोईको आँसु झारिन्छ। भानु तिम्रो कान्तिपुरी अब कान्तिपुरी रहेन, भानु तिम्रो कान्तिपुरी अब कान्तिपुरी रहेन। गुण केसरीका फुल सिउरिने मैयाहरू मैले नभेटेको युगौँ भइसक्यो। मान्छे मान्छे रहेन भानु, मान्छे मान्छे रहेन भानु, सबै थोक बिकाउ भइसक्यो। झुटा प्रचारबाजीमा सब दौडिरहेका छन् यहाँ। तिम्रो त्यो शालीन साहित्यले अब अश्लीलता र बजारियाको जलप लगाइसक्यो, तिम्रो त्यो शालीन साहित्यले अब अश्लीलता र बजारियाको जलप लगाइसक्यो। भानु मलाई कविता सिकाऊ। मान्छे मान्छेको कुरा नगरम, उरन ठेउला फेसबुकेहरूले झैँ चर्चा खोज्छन् यहाँ सर्जकहरू। आफ्नै दाईमाथि छुरा धसी मै हुँ भन्ने ढोङ रच्छन् स्रष्टाहरू। भूपी नारायण र शङ्करको जस्तो मिलन खोइ, भूपी नारायण र शङ्करको जस्तो मिलन खोइ। देवकोटा देवकोटा पौडेल र श्रेष्ठको जस्तो विमर्श खोइ। एकल काटे भएका छन् स्रष्टाहरू, पथभ्रष्ट भएका छन् सर्जकहरू। त्यसैले भानु तिमीलाई धेरै कुरा सुनाउनु छ, त्यसैले भानु तिमीलाई धेरै कुरा सुनाउनु छ, मनका धेरै तिता ओकल्नु छ। भानु सायद तिम्रै पालामा होइन र, अमर सिंह थापाले भनेका, मलाई बाघको छोरो डमरु हुँ सिनो खाने कुकुर नसम्झ। तर अफसोस तिम्रो त्यो अलकापुरी अब अलकापुरी रहेन, मान सम्मान र इज्जतलाई च्याके थाप्दै तिम्रो नगरीमा दिन दहाडै जुवा खेल्न उद्यत छन् द्रव्य पिपासुहरू। मान्छे स्वयं मान्छे चिन्न नसकेर दिग्भ्रमित भएका छन् यहाँ किन? गुण अवगुण खुट्याउने विवेकमा नै खिया लागेको छ। यहाँ जिउँदालाई लास ठानिन्छ, मुर्दाहरूलाई सम्मान गरिन्छ। विश्वासको सिङ्गो पहाड नै धर्मराएको छ, विश्वासको सिङ्गो पहाड नै धर्मराएको छ। यहाँ भित्र भित्रै खेल हुन्छ, बौद्धिकतामा झेल हुन्छ। सायद सायद बुद्ध पनि जन्मेको भए आज जङ्ग बहादुर बन्न बेर थिएन यहाँ, जङ्ग बहादुर बन्न बेर थिएन यहाँ। हस्त, धन्यवाद।